টেলিভিশন। यी पाँच कारणले मात्र महिलाले पर पुरुषसँग अवैध सम्बन्ध राख्ने गर्दछन्। आफ्नो पति हुँदाहुँदै कतिपय विवाहित महिलाहरूले पर पुरुषसँग अवैध सम्बन्ध राख्ने गर्दछन्। कुनै पनि पर पुरुषसँग शारीरिक सम्बन्ध राख्ने इजाजत हाम्रो संस्कृतिले दिँदैन। तर पनि कतिपय महिलाहरू पर पुरुषसँग आकर्षित हुने गरेको पाइन्छ। व्यक्तिगत रूपमा यसको कारण फरक फरक हुन सक्छ। विभिन्न कारणहरूले गर्दा महिलाहरू पर पुरुषसँग अवैध सम्बन्ध राख्ने गर्दछन्। यी हुन् ती पाँच कारणहरू। नम्बर एकमा पैसाको चाहना। प्राय महिलाहरू खर्चको मामलामा पुरुषभन्दा केही अघि हुन्छन्। त्यसो त खर्च गर्नुपर्ने ठाउँहरू पनि महिलाका धेरै हुन्छन्। सिँगारपटार, लुगाफाटो, गरगहना अनि विलासितामा महिलाहरूको विशेष चाख पाइन्छ। साथी सङ्गीहरू ठाँटिएर हिँड्दा र विलासी जीवन बिताउँदा स्वाभाविक रूपमा उनीहरूलाई पनि लोभ्याउँछ। यस्तो अवस्थामा जब पतिले आफ्ना सानाभन्दा साना आकाङ्क्षाहरू पनि पुरा गर्न सक्दैन, तब महिलाहरू पर पुरुषतर्फ आकर्षित हुन्छन्। नम्बर दुईमा यौन समस्या। कतिपय पुरुषमा के पनि समस्या हुन्छ भने उनीहरू आफ्नो पत्नीलाई यौन सम्बन्धका दौरान पूर्ण सन्तुष्टि दिन सक्दैनन्। यसमध्ये केहीमा यौन समस्या हुने गरेको पाइन्छ भने केहीले पार्टनरको फिलिङ्सलाई ख्याल नराखी सम्बन्ध राख्छन्। यसले महिलालाई पूर्ण सन्तुष्टि दिन सक्दैन अनि उनीहरू पर पुरुषप्रति आकर्षित हुन थाल्छन्। नम्बर तिनमा एक्लोपना। पुरुषहरू प्राय काममा व्यस्त हुने भएकाले घर बाहिर नै रहन्छन्। उनीहरूले पत्नीलाई पर्याप्त समय दिन सक्दैनन्। अझ हाम्रो जस्तो मुलुकमा त हजारौँ युवा विवाह गरेर विदेशिएका छन्। यस्तो अवस्थामा लामो समयसम्म उनीहरू बीच भेटघाट समेत हुँदैन। यता पत्नीहरूलाई भने एक्लोपनाले सताउन थाल्छ। यौन चाहना पनि बिस्तारै बढ्दै जान्छ अनि नचाहेरै पनि उनीहरूमा विकल्पको सोच उत्पन्न हुन्छ, जसले उनीहरूलाई परपुरुषको जालमा पुर्याउँछ। नम्बर चारमा पश्चिमी प्रभाव। पश्चिमी समाज हाम्रो तुलनामा निकै उदार छ। त्यहाँ विवाह र सम्बन्ध विच्छेद निकै आम विषय हुन्। मनपर्दा सम्बन्ध जोड्छन्, नपरेको दिन छुटिन्छन्। यस्तो गर्दा पनि समाजले केही चासो राख्दैन। विवाह नै नगरी सँगै बस्दा पनि कसैको टाउको दुखाइ हुँदैन। अहिले युवा पुस्तामा त्यस्तो कल्चरप्रतिको आकर्षण निकै पाइन्छ। उनीहरू पनि त्यस्तै स्वतन्त्रता चाहन्छन्, जसले हाम्रो समाजमा गलत मानिने परपुरुष सम्बन्धतर्फ आकर्षित गराउन भूमिका खेलिरहेको छ। र नम्बर पाँचमा बढी उमेरको वा मन नपरेको जीवनसाथी। हामी कहाँ विवाह अझै पनि आफूले मात्र चाहेर हुने अवस्था छैन, त्यसमा परिवारको पनि स्वीकृति अनिवार्य मानिन्छ। अझै धेरैले त आमा बाबुले खोजेको वा अभिभावकले मात्र मन पराएको केटासँग विवाह गर्दछन्। यस्तो अवस्थामा जीवनसाथी आफूले चाहेको र मन पराएको जस्तो नहुन सक्छ। कतिपय बढी उमेरका हुने गरेको पाइन्छ भने कतिपयको रूप रङ्ग मन नपर्ने खालको हुनसक्छ। यस्तो अवस्थामा पत्नीहरू पतिप्रति विकर्षित र परपुरुषप्रति आकर्षित हुने जोखिम बढ्दछ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।